दर्शकबिन गत शुक्रबार अमेरिकाले इरानका एकजना सैन्य प्रमुखमाथि ड्रोन हमला गरेर हत्या गरेपछि मध्यपूर्वमा अहिले स्थिति तनावपूर्ण बनेको छ। त्यहाँ अहिले एउटा यसले चाहिँ युद्धको रूप पनि लिन्छ कि भन्ने चिन्ताहरू प्रकट भइरहेका छन् र अर्कोतिर नेपालका अधिकांश श्रमिकहरू चाहिँ श्रमको लागि मध्यपूर्वका ती देशहरूमा जाने भएकाले अब त्यसको असर, त्यसको बाछिटा चाहिँ नेपालसम्म पनि आउन सक्छ भन्ने चिन्ताहरू अहिले प्रकट भइरहेका छन्। यसै विषयमा हामीले कुराकानी गर्नको लागि अन्तर्राष्ट्रिय मामिला सम्बन्धी जानकारी राख्ने, विश्लेषण गर्ने र लेख्ने टिका ढकाल हामीसँग हुनुहुन्छ। हामी उहाँसँग संवाद गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद रामजी। अहिले यो जस्तो अलिकति ब्याकग्राउन्डमा गएर कुराकानी गरौँ। गत शुक्रबार चाहिँ यो अमेरिकी हवाई हमलामा इरानी सेना प्रमुख मारिए हैन, कासिम सुलेमानी। यो अमेरिका चाहिँ यो हदसम्म उसलाई मार्नुपर्ने हदसम्म चाहिँ किन आयो, त्यसको अलिकति ब्याकग्राउन्डमा गएर कुरा गरौँ न। यसको पृष्ठभूमि चाहिँ नि लामो छ। खास गरिकन अब अमेरिका र इरान बिचमा 19औं शताब्दीको करिब अन्त्यतिर द्विपक्षीय र कूटनीतिक सम्बन्ध स्थापना भएको हामी देख्छौँ। त्यसको प्रमुख कारण के थियो भने गल्फ रिजनमा त्यहाँको ओइल रिजर्भमाथि कसले नियन्त्रण गर्छ भन्ने प्रतिस्पर्धा त्यति बेलाका कोलोनियल पावरहरूको बिचमा चल्यो। बेलायतले खास गरिकन त्यहाँका सबै तेलको चाहिँ खानीहरूमाथि नियन्त्रण गर्न चाह्यो। इरान सबैभन्दा धेरै तेल खानी भएका राष्ट्रहरूमध्ये एउटा थियो, अहिले पनि छ। त्यो नियन्त्रणबाट जोगिनका लागि, त्यो कोलोनियल इन्टेन्सनबाट आफू बच्नका लागि इरानले अमेरिकासँग दौत्य सम्बन्ध राख्न चाह्यो र त्यो बेलादेखि उनीहरूको राम्रो सम्बन्ध बन्यो। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध पछि इभन 1953 सम्म पनि त्यो अमेरिका र इरान बिचको सम्बन्ध चाहिँ नि राम्रो भएर आयो। ठिक छ, मित्रवत सम्बन्ध रह्यो। 1953 मा के भयो भने CIA 1953 मा भएको चुनावले चाहिँ मोहम्मद मोसद्देक भन्ने एकजना प्रधानमन्त्री निर्वाचित गर्यो इरानमा। इरानमा राजतन्त्र थियो, शाहरेजा पहलवी राजा थिए त्यो बेलामा। ती निर्वाचित प्रधानमन्त्रीले अचानक इरानी तेल खानीहरूलाई राष्ट्रियकरण गर्ने फैसला गरे, निर्णय गरे। त्यसले कोलोनियल पावरहरूको अथवा त्यो तेलमा नियन्त्रण गर्न चाहने पश्चिमा राष्ट्रहरूको इन्ट्रेस्टमा आघात पुग्थ्यो। त्यसैले उनको विरुद्ध CIA र बेलायतको चाहिँ नि गुप्तचर संस्था MI6 मिलेर चाहिँ एउटा कु गरिदियो उनीहरूले। त्यहाँको तत्कालीन सेनालाई साथमा लिएर उनलाई चाहिँ पदमुक्त गरियो। त्यसपछि राजा चाहिँ रेजा पहलवीको शासन चल्दै आयो, शाहरेजा पहलवी जसलाई भन्छौँ हामी। र त्यो शासन 1979 सम्म चल्यो। त्यतिन्जेलसम्म, त्यो 1953 देखि 1979 को बिचमा पनि इरान र अमेरिका पार्टनर नै हुन्। इरानले त्यही बेलामा अमेरिकासँग चाहिँ नि मिसाइल डिफेन्स सिस्टम खरिद गर्यो, आधुनिक हतियारहरू खरिद गर्यो। त्यही बेलामा अमेरिका र इरान बिचमा सिभिल न्युक्लियर एग्रिमेन्ट भयो हैन। त्यही बेलामा इरानले नन प्रोलिफरेसन ट्रिटीमा हस्ताक्षर गर्यो र सिभिल न्युक्लियर प्रोग्रामलाई कन्टिन्यू गर्ने सम्पूर्ण चाहिँ नि सुविधा प्राप्त गर्यो। तर 1979 मा आएर अचानक त्यो पासा चाहिँ नि पल्ट्यो। आयतुल्ला खोमेनीको नेतृत्वमा शिया मुसलमानहरूको चाहिँ नि ठुलो विद्रोहबाट राजालाई अपदस्थ गरियो, राजतन्त्र हट्यो। त्यहाँ चाहिँ नि इस्लामिक रिपब्लिक अफ इरान स्थापना गरियो। त्यसले चाहिँ अमेरिकीहरूको, पश्चिमाहरूको इन्ट्रेस्टमा नराम्रोसँग धक्का लागेको अमेरिकाले महसुस गर्यो। र त्यही बेलामा किनभने रेजा पहलवीले चाहिँ नि अमेरिकनहरूसँग अथवा पश्चिमाहरूसँग मित्रवत सम्बन्ध राखेको भन्ने नै इरानका असन्तुष्ट मानिसहरूको प्रमुख चासोको विषय थियो। त्यसो भए हुनाले उनीहरू एउटा राष्ट्रवादी सरकार स्थापना गर्न चाहन्थे, एउटा इस्लामिक राष्ट्र स्थापना गर्न चाहन्थे, शिया मेजोरिटी भएको सरकार स्थापना गर्न चाहन्थे। यो सबै प्रक्रियामा चाहिँ अमेरिकासँगको सम्बन्ध बिग्रियो र इरान चाहिँ आफैमा एउटा नेसनलिस्ट शिया मुस्लिम नेसनको रूपमा राइज भयो। र यसैबाट यही जगमा बनेको जुन सेना थियो, इरानको सेना, जसलाई इरानियन रिभोल्युसनरी गार्ड भन्छौँ हामी, र त्यसको चाहिँ एक्सटर्नल विङ
भनेर जसलाई भनिन्छ अन्य देशमा चाहिँ नि कारबाही गर्नको लागि बनाइएको विङ, त्यो कुद्स फोर्स होइन, कमान्डो फोर्स हो। त्यसको नेता कासिम सुलेमानी थिए, त्यसको कमान्डर कासिम सुलेमानी थिए र उनलाई चाहिँ आयतुल्लाह अली खमेनी, इरानको सर्वोच्च धर्मगुरु र नेता पछिको दोस्रो स्थानमा इरानीहरूले राखेर हेर्थे, इभन राष्ट्रपति र प्रधानमन्त्री भन्दा माथि। जस्तै यो अमेरिकी स्वार्थलाई उनले धक्का त पहिलेदेखि दिइरहेको थिए होला होइन, जस्तो अरू राष्ट्रपतिहरू चाहिँ त्यो हदसम्म पुगेनन्। यो ट्रम्पले नै उनकै निर्देशनमा कारबाही भएको भन्ने कुरा पनि आइरहेको छ होइन। उनले नै कारबाही गर्न निर्देशन दिनुको कारण चाहिँ के हो? जस्तै अहिले त्यहाँ चुनाव पनि आइरहेको छ, त्यसले पनि केही असर गरेको छ कि यसमा? अभियसली, तर अझ यसमा जाउँ, तपाईँले भनेको कुरासँग थोरै म जोड्छु। पहिलो कुरा त हामीले के हेर्नु पर्यो भने 1980 देखि यता इरान र अमेरिका बिचको सम्बन्ध निरन्तर तनावग्रस्त छ। त्यो सम्बन्ध कहिल्यै पनि राम्रो भएको छैन 80 देखि अहिलेसम्म, भनेको करिब करिब 40 वर्ष। त्यो 40 वर्षमा इरानले आफूलाई प्रशस्त एन्टी अमेरिकन के भन्छ एन्टी अमेरिकन शिक्षाबाट आफूलाई शिक्षित गरिसकेको छ। इरानले आफ्ना नागरिकहरूलाई पनि एन्टी अमेरिकन धारबाट शिक्षित गरेको छ र मान्छेहरू त्यहाँ अमेरिकालाई आफ्नो देशको नम्बर 1 दुश्मनको रूपमा हेर्छन्, पहिलो कुरा। दोस्रो कुरा के छ भने मिडल इस्टमा, मध्यपूर्वमा, अघि तपाईँले सुरुमा भन्नुभयो खाडी क्षेत्र भनेर, मध्यपूर्वमा खाडी क्षेत्रमा अमेरिकाका मुख्य मुख्य एलाइजहरू हामी चिन्न सक्छौँ। जस्तो पहिलो प्रमुख एलाइ भनेको इजरायल हो, दोस्रो प्रमुख एलाइ अथवा उत्तिकै महत्त्व दिएको अमेरिकाले साउदी अरेबिया हो, त्यस्तै युएई पनि अमेरिकन एलाइ हो, कतार पनि एक हदसम्म हामी अमेरिकन एलाइ भन्न सक्छौँ। तर त्यहाँको जनमत चाहिँ बाँडिएको छ, खास गरिकन उनीहरूले मित्र राष्ट्रहरूबाटै गएको करिब 2 वर्षदेखि नाकाबन्दी चाहिँ झेल्नु पर्यो पछि होइन। तर उनीहरू खुलेर इरानको समर्थन गर्न चाहिँ सक्दैनन्। त्यसो भए हुनाले एकातिर यो पक्ष छ, अर्कोतिर चाहिँ नि इरानले आफ्ना एलाइजहरू फेरि कल्टिभेट गर्दै आएको छ। राष्ट्रका रूपमा आज हेर्नुहुन्छ भने इराक, यमन, लेबनन होइन, यिनीहरू चाहिँ इराकको पक्षमा भएका, इरानको पक्षमा शासन सत्ता भएका राष्ट्रहरू हुन् यिनीहरू। त्यसकारणले प्रोक्सी वार चाहिँ दुईटाको बिचमा चल्दै आयो। हिजो जस्तो राष्ट्रपति ओबामाकै समयमा इरानलाई नियन्त्रण गर्नकै लागि, इरानको न्युक्लियर कार्यक्रमलाई नै नियन्त्रण गर्नको लागि इरान अमेरिका न्युक्लियर डिल भयो सन् 2015मा होइन, सन् 2015मा। त्यो न्युक्लियर डिलको प्रमुख उद्देश्य के थियो भने इरानले एग्रेसिभली न्युक्लियर वेपन बनाउँदै आयो, त्यसलाई रोक्नु, त्यसको चाहिँ एउटा प्रमुख उद्देश्य थियो। त्योभन्दा अगाडि पनि तपाईँले हेर्नुहुन्छ 1979मा जति बेला चाहिँ होस्टेज क्राइसिस भयो इरानमा भएको, जुन अमेरिकी दूतावासलाई चाहिँ नि इरानीहरूले लामो समयसम्म कब्जामा लिए, त्यो बेलादेखि नै अमेरिकाले आफ्नो दूतावास चाहिँ बन्द गरिदियो। त्यसैले एउटा शत्रुवत सम्बन्ध हामी देख्छौँ यी दुईटा राष्ट्रको बिचमा पहिलेदेखि, 80s देखि, खास गरिकन 1980 देखि आजसम्म गएको 40 वर्षमा यी दुईटाको बिचमा शत्रुवत सम्बन्ध छ, मित्रवत सम्बन्ध कहिले पनि छैन। अब रह्यो तपाईँको प्रश्नको दोस्रो पार्ट, त्यो भनेको अहिले नै किन आक्रमण गर्नु पर्यो, कासिम सुलेमानीलाई नै किन आक्रमण गर्नु पर्यो? यसको मैले लङ टर्म रिजन भने 40 वर्षदेखि नै यो एक्युमुलेट हुँदै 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 आयो। तर तत्कालीन कारण चाहिँ नि के हो भने यो नयाँ वर्षको सुरु हुने चाहिँ डिसेम्बरको अन्तिम सातामा इराकमा भएको अमेरिकी दूतावास जुन छ त्यसमा चाहिँ एउटा समूहले, अमेरिकाले आतङ्कवादी घोषित गरेको समूहले आक्रमण गर्यो। त्यो आक्रमणमा धेरै मान्छे मारिए, गुरिल्लाहरू पनि मारिए। त्यो आक्रमण गरेको जिम्मेवारी चाहिँ कितैब हिजबुल्लाह भन्ने एउटा समूहले लियो। कितैब हिजबुल्लाह र हिजबुल्लाहको बिचमा फरक छ फेरि। हिजबुल्लाह भनेको चाहिँ नि लेबननको राष्ट्रिय पार्टी पनि हो, त्यहाँको सत्तारूढ पार्टी पनि हो र मिलिसिया ग्रुप पनि हो। अमेरिकाले हिजबुल्लाहलाई लामो समयसम्म टेरर ग्रुपहरूको लिस्टमा राखेको छ। हुन त अमेरिकाले कुछ फोर्सलाई नै टेरर ग्रुपको लिस्टमा राखेको छ, इरानलाई नै टेरर फैलाउने राष्ट्र बनाएको छ। तर हिजबुल्लाह र इरान चाहिँ मित्रवत राष्ट्रहरू। त्यो अमेरिकी दूतावासमा गरेको आक्रमण भलै कितैब हिजबुल्लाहले जिम्मा लियोस्, अमेरिकाले इरानलाई त्यसको मुख्य चाहिँ दोषी मान्यो र ट्रम्पले अनि निर्देशन दिए कि अब कासिम सुलेमानीलाई चाहिँ सिध्याउनु पर्यो, किनभने कुछ फोर्सले नै कितैब हिजबुल्लाहलाई ट्रेन गरेको छ भन्ने उनीहरूको दाबी, हतियार उपलब्ध गराएको छ भन्ने दाबी, आर्थिक सहयोग दिएको छ भन्ने दाबी गरेको छ अमेरिकाले सधैँ। र यसमा केही हदसम्म सत्यता पनि छ, किनभने इरान आफै अमेरिकासँग आम्ने सामने लडाइँ लड्न सक्दैन। त्यसो भएको हुनाले प्रक्सी फोर्सहरूलाई मिडल इस्टभरि फैलाएको छ, जसका बारेमा हामी फेरि मौका मिलेछ भने पछि कुरा गरौँला एकछिनपछि। तर अहिलेको आक्रमण गर्नुपर्ने तत्कालीन कारण चाहिँ नि बगदादमा भएको अमेरिकन एम्बेसीमाथि कितैब हिजबुल्लाहले गरे आक्रमणमा इरानी सरकारलाई र कुछ फोर्सलाई दोषी मानिसकेपछि अनि राष्ट्रपति ट्रम्पले
कासिम सुलेमानीको सफाया गर्ने चाहिँ आदेश दिएर ड्रोन आक्रमणमा उनी मारिए। एक दोस्रो कुरा, यसको प्रत्यक्ष सम्बन्ध चाहिँ नि फेरि इरानसँगको चुनावमा छ होइन। जस्तो 2012-13तिर ट्रम्पले गरेको आफ्नै चाहिँ नि ट्विटहरू मान्छेले अहिले उत्खनन गरेर बारम्बार अहिले ल्याइरहेछन् बाहिर। त्यो बेलामा ट्रम्पले ओबामालाई आरोप लगाइरहेथे कि हेर्नुहोस् है अमेरिकी जनताहरू, अब बाराक ओबामाले अर्को चुनाव जित्नका लागि इरानमाथि आक्रमण गर्दैछन्, अमेरिका अर्को लडाइँमा जान सक्ने चाहिँ ठाउँमा छैन अहिले, त्यसको विरोध गर्नुपर्छ, ओबामाको कदमप्रति सचेत रहनुपर्छ भन्ने खालका ट्विटहरू उनले 4-5 वटा गरे रहेछन् त्यो बेलामा। अहिले तिनीहरू बाहिर आइरहेछन् भने अमेरिकी जसरी इरानी जनमत चाहिँ नि एन्टी अमेरिकन छ, त्यसै गरी अमेरिकी जनमत पनि एक हदसम्म एन्टी इस्लामिस्ट छ। एन्टी इस्लामिस्ट छ, एन्टी इस्लामिक होइन, इस्लामिस्ट होइन। पोलिटिकल इस्लामलाई चाहिँ नि दुत्कार्ने खालको अमेरिकी जनमत छ। त्यसो भएको हुनाले मलाई लाग्छ त्यसलाई एक हदसम्म प्रभावित गरेर आफ्नो पक्षमा भोट तान्ने पनि हुनसक्छ। पछिल्लो चरणमा तपाईँले हेर्नुभयो भने संसारभरि उदाएका दक्षिणपन्थी शासकहरूको चरित्र चाहिँ नि राष्ट्रवादको नारालाई कन्सोलिडेट गर्ने पनि छ होइन। जस्तो भारतमै गत वर्ष चाहिँ नि भयो चुनावको मुखैमा अब बालाकोट आक्रमणको कारणले गर्दा भारतीय जनमत नै टोटली स्विङ भयो। त्यसै गरी अमेरिकी जनमतलाई स्विङ गर्ने प्रयास हुनसक्छ, तर त्यसको रेजिस्टेन्स फेरि डेमोक्रेट्सहरूले चाहिँ गरिराखेकै छन्। जस्तो मैले एलिजाबेथ वारेनका भनाइहरू हेरेँ, त्यसपछि चाहिँ नान्सी पेलोसी होइन, फर्मर स्पिकर अफ द हाउस, उनीहरूको चाहिँ भनाइहरू हेरेँ मैले। त उनीहरूको भनाइमा के छ भन्दा, ठिक हो इरान चाहिँ नि एन्टी अमेरिकन छ, उसले नकारात्मक कामहरू गर्दै आएको थियो, गलत कामहरू गर्दै आएको थियो, तर यस बेला कासिम सुलेमानीलाई मार्ने कुरा चाहिँ नि प्रमाणविहीन तरिकाले मारिएको छ, त्यो राम्रो होइन जस्तो भनेर त अमेरिकनहरूले नै भने। मैले यसमै जोडेँ, जस्तो यो यस्तो डेमोक्रेटहरूले पनि सपोर्ट गरेका छैनन् होइन ओबामाको कदममाथि, अनि त्यहाँको संसदबाट कुनै अनुमोदन अथवा केही पनि सहमति पनि लिएको छैन। भने एकपक्षीय रूपमा चाहिँ ट्रम्प आफै चाहिँ एकपक्षीय रूपमा यो कदम चालेको देखिन्छ होइन। यो चुनाव चाहिँ यो राष्ट्रपति चुनाव सँग यो जोडिएर यसलाई चाहिँ त्यो मतलाई प्रभावित गर्ने गरी पनि केही हुनसक्छ होइन। यो त अनुरोध छ नि त ट्रम्पको, तपाईँले अब के कुरा गर्ने, कति चाहिँ नि उनले अब हरकतहरू गरेका छन् यो बिचमा गएको 4-5 वर्षमा भन्दा तिनीहरू सबै अनप्रेडिक्टेबल छन् होइन। उनले कति बेला के गर्छन् भन्ने थाहा हुँदैन, अनि तिनीहरूको चाहिँ कन्सिस्टेन्सी पनि देखिँदैन उनको काममा होइन। अघिल्लो दिन उत्तर कोरियाको राष्ट्रपतिलाई चाहिँ एकदम चाहिँ आमाचकारी शैलीको गाली गरिराखेका हुने, भोलिपल्ट चाहिँ हात मिलाउन सिङ्गापुर पुगे होइन। त्यसो भए हुनाले उनको कदमहरूमा खास गरिकन विदेश नीतिसँग सम्बन्धित उनका स्टेपहरूमा एक खालको हामी अस्पष्टता देख्छौँ, अपारदर्शिता देख्छौँ, अलिक बढी चाहिँ लहरबाट प्रेरित भएको देख्छौँ। र यो क्रियाकलाप चाहिँ आपराधिको भनेर त संसारभरिबाट आलोचना पनि भइरहेछ। भले यसको समर्थन गर्ने दुनियाँ नभएको होइन छ, जस्तो अरब वर्ल्डको एउटा पक्षले समर्थन गरिरहेछ, इजरायलले वक्तव्य निकालेर समर्थन गर्यो होइन, अमेरिकनहरूकै पनि एउटा तबकाले त समर्थन गरिरहेछ। अब हाइको मास जर्मन विदेश मन्त्री उसले समर्थन गरेको छ यो विषयलाई होइन। डोमिनिक राब उसले समर्थन गरिदिएको छ यो कदमलाई, बेलायती विदेश मन्त्री। तर कथम कदाचित, भले अहिले म सम्भावना त देख्दिनँ, कदम कदाचित मिडल इस्टमा चाहिँ युद्ध भड्कियो भने त्यस्तो बेलामा, जसरी हिजो इराक युद्धको बेलामा अथवा त्यसभन्दा अझ अगाडि इराक युद्धको बेलामा अरू कुनै मिडल इस्ट क्राइसिसमा अलाइजहरूको माध्यमबाट नेटोले संयुक्त रूपमा सेना पठाउने कुरा हुन्थ्यो, युएनबाट चाहिँ नि इन्डोर्स गराएर मात्रै सेना पठाउने कुरा हुन्थ्यो। त्यस्तो कुरामा चाहिँ ट्रम्प सफल हुन सक्दैनन्। म यही कुरामा आएँ होइन। जस्तो यो अमेरिकाले चाहिँ अब त्यो आफ्नो सैन्य कमान्डर मारिसकेपछि चाहिँ अब यसले इरानले चाहिँ यसको कडा प्रतिवाद गर्ने भनेको छ होइन। अनि यो जस्तो अलिकति एउटा मत चाहिँ के छ भने यसले चाहिँ मिडल इस्टमा युद्ध भड्किने र यसले चाहिँ तेस्रो विश्वयुद्धको रूप पनि लिन सक्छ भन्ने एउटा चिन्ताहरू पनि भइरहेछन्। तपाईँलाई चाहिँ के लाग्यो, यसले चाहिँ अब यो इरानले चाहिँ यसलाई कसरी अब मुकाबिला गर्छ, यो युद्धमै जाने गरी त्यसरी आक्रामक रूपमा आउँछ कि अलिकति उसको नीति चाहिँ के हुनसक्छ, अथवा यसले चाहिँ मिडल इस्टमा चाहिँ युद्धकै रूप लिन सक्ने अवस्था छ कि छैन, के छ? क्राइसिस अवश्य हो, यो ठुलो क्राइसिस हो। यस कारणले पनि यो ठुलो क्राइसिस हो कि गएको 40 वर्षमा, अघिदेखि नै मैले भने अमेरिका र इरान बिचमा शत्रुवत सम्बन्ध भएको 40 वर्षमा इरानी सेनाको यत्रो ठुलो स्तरको चाहिँ कमान्डर मारिएको यो पहिलो घटना हो।
त्यस कारणले यो एउटा ठुलो क्राइसिस हो र इरानले यसलाई एकदम गहिरो चोटको रूपमा लिएको छ। तर तपाईँले हेर्नुहोस् एउटा कि हामी भन्छौँ राष्ट्रहरूमा हिस्ट्रीको सेन्स चाहिँ नि कति डिप हुन्छ भन्ने, इरान त्यत्तिकै एउटा ठुलो डिप सेन्स अफ हिस्ट्री भएको सिभिलाइजेसनल स्टेट हो होइन। पर्सियाको चाहिँ नि सभ्यतादेखि नै, पर्सियन सभ्यतादेखि नै उनीहरूको चाहिँ नि एउटा ठुलो लामो इतिहास छ र हिस्ट्रीप्रतिको उनीहरूको एप्रिसिएसन पनि ठुलो छ। अनि त्यो स्वभाव तपाईँले इरानको के देख्नुहुन्छ भने उनीहरू प्रतिक्रिया जनाउने कुरामा र अनि त्यसको चाहिँ रेस्पोन्स गर्ने कुरामा उनीहरूको गतिविधिलाई हामीले निहाल्नुपर्छ। अहिले इरानले धेरैजसो भनेका कुराहरू र गरेका कामहरू प्रतीकात्मक छन्। जस्तो प्रोफेट मोहम्मदको चाहिँ नि एकजना चेला मारिएको नाममा स्थापना भएको एउटा प्राचीन मस्जिदमा उनीहरूले इरानी झन्डा फहराए। त्यसको अर्थ बदला लिन्छौँ भन्ने रिजल्भ हो भनेर भन्यो, हामी बदला लिएरै छाड्छौँ भन्यो। बोल्ने भन्दा पनि उनीहरूले सिम्बोलिक कामहरू मार्फत, प्रतीकात्मक कामहरू मार्फत चाहिँ नि बदला लिन्छौँ भनेर भनिरहेका छन्। तर यो बदला लिने कुरामा पनि होइन, यो लडाइँमा जाने कुरामा चाहिँ मलाई लाग्छ अमेरिका र इरान बिचमा चाहिँ हेड टु हेड वार हुन सक्दैन। अहिले अमेरिका संसारको महाशक्ति हो, उससँग चाहिँ नि प्रशस्त भात हतियारहरू छ, नयाँ टेक्नोलोजीमा उसले इन्भेस्ट गरेको छ। तपाईँले ये कासिम सुलेमानी मारिएकै घटनामा पनि हेर्नुभयो भने ड्रोन, मानवरहित ड्रोनको प्रयोग गरिएको छ। त्यो ड्रोनले क्यारी गरेको बम चाहिँ गएर विस्फोट भएर मान्छे ट्र्याक गरेर अनुहार रिकगनाइज गरेर त्यहाँबाट चाहिँ नि ब्लास्ट गरेर उसलाई मारिएको छ एयरपोर्टबाट बाहिर निस्कने क्रममा होइन। एयरपोर्टभित्रै पनि होइन, एयरपोर्टमा पनि ठुलो क्षति भएन जसका कारणले गर्दाखेरि, भलै इराकमा मारियो, अर्को देशमा। घटना आपराधिक हो, एउटा देशको मान्छेलाई अर्को देशमा, तेस्रो कन्ट्रीमा कुनै तेस्रो मुलुकले मारिरहेको छ, यो आपराधिक हो घटना होइन, यसमा शङ्का छैन। तर अमेरिका र इरान बिचमा हेड टु हेड वार हुन सक्ने सम्भावना पनि छैन अहिलेको स्थितिमा। हुन चाहिँ के सक्छ भने, जस्तो तपाईँले हेर्नुभयो हेड टु हेड वार भनेको चाहिँ नि कति बेला हुनसक्छ त भन्यो भने, दुईवटा देशहरू चाहिँ नजिकै छन्, बोर्डर जोडिएको छ, आम्ने सामने छन्, त्यस्तो बेलामा हेड टु हेड वार हुनसक्छ। अमेरिका र इरानको त डिस्टेन्स त टाढा छ। तर इरानको वरिपरि मात्रै तपाईँले हेर्नुभयो भने अमेरिकाका महत्त्वपूर्ण मिलिटरी बेसहरू, नाभल, एयर र ल्यान्ड फोर्सेस गरिकन करिब करिब 45वटा बेसहरू चाहिँ नि इरानको वरिपरि छन् विभिन्न देशमा, मिडल इस्टमा होइन। जस्तो साउदीमै छ, तपाईँको पाकिस्तानमा छ, अफगानिस्तानमा छ होइन, यतापट्टि चाहिँ नि कतारमा छ, उनीहरूको सेन्ट्रल पेसिफिक कमान्ड नै त्यहीँ छ। अनि सेन्ट्रल पेसिफिक होइन, सेन्ट्रल कमान्ड त्यहीँ छ। त्यसपछि चाहिँ नि तपाईँले उतापट्टि चाहिँ नि जानुभयो भने अब पुरै चाहिँ नाभल एरिया, जुन इरानको तेल खानीहरू चाहिँ ज्यादा जसो समुद्रको किनारमा छन्, त्यो समुद्रको किनारपट्टि र त्यो समुद्रपट्टि चाहिँ नि ठुलो नाभल फोर्स चाहिँ तैनात गरेको छ अमेरिकाले धेरै ठाउँमा। त्यसैले हेड टु हेड वार भएको अवस्थामा इरानको भल्नरेबिलिटी म ज्यादा देख्छु, क्षति इरानलाई ज्यादा हुन्छ। त्यस कारणले इरानले छनौट गर्ने सबैभन्दा सम्भाव्य बाटो अहिले के देखिन्छ भने, उसले 40 वर्ष लगाएर ग्रुम गरेका प्रक्सी फोर्सहरूको प्रयोग गर्ने उसको सम्भावना म देख्छु। तपाईँले हेजबुल्ला, किताइब हेजबुल्ला भन्ने अर्को सङ्गठन, हाउथी यमनका होइन, त्यसपछि अरू यस्तै उसले प्रशस्तै मिडल इस्टमा चाहिँ नि रिलिजियस फोर्सेसहरूलाई, गुरिल्ला सङ्गठनहरूलाई चाहिँ ट्रेन गर्ने, हतियार उपलब्ध गराउने, आर्थिक सहयोग दिने काम गरिरहेका छ। त्यसमाथि उसका स्टेट पार्टनरहरू छन् इरानका, यमन उसको स्टेट पार्टनर हो आजको दिनमा, इराकी सरकार इरानको पक्षमा छ, त्यस्तै सिरियाको सरकार इरानको पक्षमा छ होइन। अनि इरान आफै त भइहाल्यो। त यसरी एकदम चाहिँ नि एउटा हतियार भएका राष्ट्रहरू होइन, लडाइँमा इरानलाई परेको बेलामा सहयोग गर्न सक्ने सम्भावना भएका राष्ट्रहरू पनि छन् इरानको पक्षमा। यी सबैको माध्यमबाट, यी सबैलाई प्रयोग गरेर चाहिँ नि इरानले अमेरिकन इन्ट्रेस्टका एरियाहरूमाथि आक्रमण गर्न सक्छ। जस्तो अघि मैले सुरुमा भने नि कि इराकमा भएको अमेरिकन एम्बेसीमाथि आक्रमण भयो, अब हुनसक्छ कुनै अर्को चाहिँ नि अमेरिकन मिलिटरी बेसमाथि डाइरेक्ट नभए पनि अमेरिकन इन्ट्रेस्टको कुनै अर्को ठाउँमा चाहिँ आक्रमण होस्। र यस सन्दर्भमा लन्डनमा भएको इन्टरनेसनल इन्स्टिट्युट अफ स्ट्रेटेजिक स्टडिज भन्ने एउटा थिङ्क ट्याङ्क छ, उसले चाहिँ नि एउटा 217 पेजको रिपोर्ट सार्वजनिक गरेको छ इरानले कहाँ कहाँ के गर्न सक्छ भन्ने बारेमा, भर्खरै मात्रै 3-4 महिना अगाडि। त्यसमा उसले चाहिँ नि प्रशस्त मिडल इस्टमा चाहिँ नि स्ट्रेटेजिक एडभान्टेजहरू लिएको कुरा बताइएको छ। त्यो हुनसक्छ त्यो रिपोर्ट चाहिँ नि अलिकति एक्जाजरेटेड होस्, अथवा हुनसक्छ
पावरफुल नेसनहरूको चाहिँ ध्यान आकर्षण गर्नका लागि त्यो चाहिँ रिपोर्ट तयार गरिएको होस्, यस पछाडिका अनेक षड्यन्त्र सिद्धान्तहरू पनि हुन सक्छन्। तर जे भए पनि एउटा कुरा निर्विवाद के हो भने इरानले मिडल इस्टमा नन स्टेट एक्टरहरू मार्फत आफ्नो प्रेजेन्स चाहिँ नि बलियो बनाएको छ, बलियो छ। त्यसको उसले कुनै पनि बेला प्रयोग गर्न सक्छ र अघोषित रूपमा उसले त्यसको प्रयोग गर्न सक्छ, कुनै पूर्व सूचना नदिइकन प्रयोग गर्न सक्छ। जस्तो यमनको लडाइँ हामीलाई थाहा छ, यमनको लडाइँ भएको बेलामा साउदी अरेबियालाई उसले आछुआछु पार्यो। साउदी अरेबियामा त अमेरिकन मिलिट्री बेस छ, तैपनि इरानले समर्थन गरेका हाउथी गुरिल्लाहरूले चाहिँ नि बारम्बार उतापट्टिबाट यमनबाट चाहिँ नि साउदी अरेबियाको मिलिट्री बेसिसहरूमा आक्रमण गरे, मिसाइलहरू चाहिँ फालेको गरे, जसले गर्दा साउदी अरेबियालाई ठुलो क्षति भयो आर्थिक रूपमा। त्यसैले यस्ता खालका लो के भन्छ कम घनीभूत सङ्घर्षहरू होइन, लो इन्फ्लिक्टिङ त्यो त्यस्तो खालको कन्फ्लिक्टहरू चाहिँ नि इरप्ट हुने म देख्छु। र यो पोइन्ट चाहिँ हाम्रो लागि पनि एउटा चाहिँ चासोको विषय हुनसक्छ। जस्तो यो त्यो घटनापछि, गत शुक्रबारको घटनापछि चाहिँ यो विश्वभरिबाट पक्ष विपक्षमा प्रतिक्रियाहरू आउने विभिन्न राष्ट्रहरूले जनाउने क्रम जारी छ होइन। जस्तो नेपाल चाहिँ अब सार्क राष्ट्रको अध्यक्ष पनि भएको, मध्यपूर्वका विभिन्न देशमा आफ्ना नागरिकहरू पनि श्रमिक रूपमा कार्यरत भएको हुनाले चाहिँ यो मामिलामा चाहिँ नेपालको पोजिसन चाहिँ कस्तो हुनुपर्छ भन्ने लाग्छ? मलाई लाग्छ नेपालले औपचारिक रूपमा यसबारेमा बोल्न पर्ने अथवा चाहिँ गर्ने भन्दा पनि नेपाली नागरिकहरूको इन्ट्रेस्ट चाहिँ नि कसरी त्यो क्षेत्रमा जोगाउने भन्नेतर्फ केन्द्रित हुनुपर्छ। अहिले नेपालले तत्काल गर्न सक्ने भनेको मिडल इस्ट रिजनमा भएका आफ्ना जति पनि दूतावासहरू छन् तिनीहरूलाई चाहिँ त्यहाँको सिचुएसनको बारम्बार अपडेट पठाइराख्नुहोस् काठमाडौँ, तपाईँहरूले दैनिक जसो चाहिँ रिपोर्ट पठाउनुहोस् के भइराखेको छ, त्यहाँको गभर्मेन्टहरूले कसरी सोचिराखेका छन् होइन, त्यसको एसेसमेन्ट चाहिँ हामीलाई पठाउनुहोस् भन्नु पर्यो। किनभने गल्फ रिजनमा झन्नै अब 10 लाख जति नेपालीहरू चाहिँ सबै राष्ट्रमा गरेर काम गर्छन्। यदि कुनै अनहोनी भएर भोलि चाहिँ नि इरानले मानिलिनुहोस् अघि मैले भने जस्तो आफ्ना प्रोक्सी फोर्सेसहरू प्रयोग गरेर उसले आक्रमण गर्न सक्ने सम्भावित राष्ट्रहरूको सूची तपाईँले हेर्नुभयो भने त्यहाँ नेपालीहरू काम गर्ने भएका ठाउँहरू पर्छन्। साउदी अरेबिया इरानको दुश्मन नम्बर 1, युएई होइन संयुक्त अरब इमिरेट्स इरानको दुश्मन नम्बर 1। त यी ठाउँहरूमा उसले चाहिँ नि प्रोक्सी फोर्सेसहरूका माध्यमबाट आक्रमण गरिदिन सक्छ। त्यस्तो बेलामा धेरै नेपालीहरूले त्यहाँ रोजगार गुमाएर यहाँ नेपाल फर्किने सम्भावना चाहिँ रहन सक्छ। यो चाहिँ एक्सट्रिम केस सिनारियोमा भनिरहेको छु। हुनसक्छ अलि लामो समयसम्म केही पनि नभइकन यत्तिकै जाला, अथवा इरानले चाहिँ नि आफ्नो हिसाब अनुसार अलिकति चाहिँ समय लिएर केही गर्ला अथवा केही नगर्ला पनि होइन, आफैलाई धेरै क्षति हुने हुँदा होइन। हुनसक्छ इरानले एउटा सानो आक्रमण गरेको बदलामा अमेरिकाले सम्पूर्ण चाहिँ नि इरानलाई बम्बिङ गरिदिन सक्छ। त्यस्तो बेलामा त्यसको इम्प्याक्ट चाहिँ मिडल इस्टका अरू राष्ट्रहरूमा देखिन्छ। इराकमा पनि नेपालीहरू छन्, कतिपय घटना हामीले विगतमा बेहोरिसकेका छौँ होइन, इराकमा बसेका नेपालीहरूको हत्या हुँदा। त्यसैले धार्मिक अतिवादले शिर उठाउने बेलामा त्यसको स्वरूप चाहिँ नि कस्तो हुन्छ भनेर आकलन गर्न सकिन्न। हामीले जुनसुकै अप्ठ्यारो अवस्थाको लागि पनि प्रिपेयर चाहिँ हुनुपर्छ। र यस मानेमा हिजो मात्रै होला हुनसक्छ परराष्ट्र मन्त्री र श्रम मन्त्रीको बिचमा छलफल भयो भन्ने चाहिँ मिडियामा पढ्न पाइयो। उहाँहरूको बिचमा भएको छलफलले यो प्रिपेरेसन गर्नेतिर, त्यो चाहिँ त्यताबाट भोलि नेपाली नागरिकहरू चाहिँ फर्किनु पर्यो भने त्यसलाई फर्किने व्यवस्था मिलाउनेतिर, अप्ठ्यारो अवस्थामा परेका नेपाली नागरिकहरूको उद्धार गर्ने व्यवस्थातिर चाहिँ हामीले मलाई लाग्छ एउटा प्रिपेयर्ड हालतमा रहनु पर्दछ। आउने 5-6 महिना यो सम्पूर्ण हिसाब किताबको लागि क्रुसल हुन्छ। र यो चाहिँ अहिलेदेखि नै, आजदेखि नै यो 5-6 महिनासम्म चाहिँ मलाई लाग्छ हाम्रो यदि अलर्टको लेभल छ भने हामी एक्सट्रिमली हाई अलर्टको लेभलमा रहनुपर्छ भन्ने मलाई लाग्छ यसमा। जस्तो हुन त तपाईँले भनिसक्नुभयो हेड टु हेड वार हुने सम्भावना चाहिँ निकै कम छ इरान र अमेरिका बिच भनेर भन्नुभयो होइन। तर मानव एउटा कल्पना गरौँ, जस्तो अमेरिका र इरान चाहिँ प्रत्यक्ष लडाइँमै आए र त्यसले चाहिँ एउटा मिडल इस्टमा युद्धको रूप लियो र त्यसले चाहिँ मान्छेहरूले चिन्ता गरे जस्तो यो तेस्रो विश्वयुद्धको रूप यसले लियो भने जस्तो एउटा विभाजन होला, एउटा पक्षमा एउटा विपक्षमा देश पनि एउटा उभिनुपर्ने होला होइन। नेपालले चाहिँ अब त्यो बेलामा चाहिँ कसको पोजिसन लिने के गर्ने भन्ने पनि एउटा पोलिटिकल अप्ठ्यारो, राजनैतिक अप्ठ्यारो त्यो पनि होला। अर्को चाहिँ अब त्यत्रो हाम्रो तपाईँले अघि भने जस्तो धेरै श्रमिकहरू, नेपाली श्रमिकहरू खाडी मुलुकमा छ होइन।
इनकेस त्यो युद्ध भड्कियो भने चाहिँ नेपाललाई पर्ने अप्ठ्यारोहरू चाहिँ के हुन्छ यसमा? अप्ठ्यारो त अब युद्ध अप्रिय अवस्था हो, त्यसमा सजिलो त केही पनि हुँदैन, सबै अप्ठ्यारो हुन्छ होइन। युद्ध भड्किहाल्यो भने युद्ध भड्किने सम्भावना तपाईँले चाहिँ नि हेर्नुहुन्छ, अलिक ठुलो स्केलमा युद्ध भड्किने सम्भावना तपाईँले हेर्नुहुन्छ भने म यसलाई स्केल यदि 1 देखि 10 सम्मको स्केलमा मैले चाहिँ अङ्क दिनु पऱ्यो भने यसले 1 अङ्क मात्रै दिन्छु। किनभने आजको जमानामा राष्ट्रहरूले इकोनोमिक डिभिडेन्डको महत्त्व बुझेका छन् होइन। इकोनोमिक डेभेस्टेसन हुन्छ वारले, र अनि त्यो डेभेस्टेसनबाट माथि उठ्नको लागि वर्षौँ लाग्छ भन्ने कुरा इरानलाई पनि थाहा छ, अमेरिकालाई पनि थाहा छ, अनि इरानका सम्भावित एलाइहरू रुस र चीनलाई पनि यो कुरा थाहा छ। त्यसैले मलाई के लाग्दछ भने तेस्रो विश्वयुद्ध त हुँदैन अहिले नै, यही कारणले चाहिँ होइन, यही कारणले हुँदैन। तर हामीले प्रिपेयर्ड चाहिँ नै रहनुपर्छ, र यदि त्यस्तो अवस्था यदि कथम कदाचित होइन अनहोनी भएर भइहाल्यो भने पनि नेपाल चाहिँ एउटा असंलग्न राष्ट्र हो। नेपालले कुनै पनि युद्धमा कसैको पक्ष वा विपक्षमा लागेर लड्न जाने भन्ने कुरा त त्यो कल्पनाभन्दा बाहिरको कुरा हुन्छ। हामी पहिलो वा दोस्रो विश्वयुद्धको दुनियाँमा छैनौँ अहिले। त्यसैले मलाई लाग्छ यो तेस्रो विश्वयुद्ध भनेको चाहिँ अलि धेरै कल्पनाको कुरा हुन्छ यसमा। जस्तो यो आफ्ना नागरिकहरू चाहिँ त्यस्तो केही घटना भयो भने आफ्ना नागरिकहरूलाई चाहिँ उद्धार गरेर आफ्नो देशमा फर्काउने त्यो क्षमता छ अहिले कि? अब त्यो क्षमता त बनाउनु पर्छ, क्षमता छैन भनेर हामी उम्किन पाउँदैनौँ। त्यस्तो बेलामा हामीले गल्फ रिजनमा चाहिँ नि कसरी ल्याउने हो नागरिकलाई? प्लेन चार्टर गरेर ल्याउने हो कि होइन, अब आउन चाहने मान्छेहरूलाई होइन, अथवा चाहिँ नि जमिनको बाटो भएर ल्याउने हो कि अथवा जहाजको बाटो भएर चाहिँ नि ल्याउने हो कि इन्डिया हुँदै? यस्ता सबै विकल्पहरू हामीले हेर्नुपर्छ, यसमा त सन्देह नै छैन। त्यस्तो बेलामा नेपाली नागरिकहरूलाई अप्ठ्यारो परेको बेलामा नेपाल सरकार प्रोएक्टिभली अगाडि आउने गरी तयार हुनुपर्छ। आजको आवश्यकता भनेको त्यो हो। यो अलिकति यो दीर्घकालीन सोचको कुरा पनि होला होइन। जस्तो यो शक्ति राष्ट्रहरूबिच अब यो अलिकति तनाव बढिराख्ने यो चाहिँ भइराखेको छ होइन। यो कुनै पनि बेला कुनै पनि ठाउँमा त्यस्तो हुनसक्छ। जस्तो हाम्रो चाहिँ अलिकति रोजगारीको लागि धेरै श्रमिकहरू बाहिर जानुपर्ने अवस्था छ। यसले चाहिँ नेपाल चाहिँ जस्तो दूरीको हिसाबले टाढा भए पनि त्यसको क्षति चाहिँ त्यसको असर चाहिँ भोगिराख्नुपर्ने चाहिँ एउटा देखिन्छ होइन। अलिक दीर्घकालीन चाहिँ कस्तो सोच बनाउनुपर्छ? जस्तो अब हामी चाहिँ रोजगारीको लागि चाहिँ विदेश जान नपर्ने अवस्था ल्याउने होला अथवा के होला? अभियसली अब त्यो त आइडियल सिचुएसन हो, आइडियल सिनारियो तपाईँले बताउनु भयो। हाम्रा नागरिकहरू अथवा हामीले हाम्रा चाहिँ नि सन्तान छोराछोरी छिमेकी दाजुभाइहरू दिदीबहिनीहरू चाहिँ नि काम गर्न विदेश जानु नपरोस्, नेपालभित्रै रोजगारी प्राप्त होस्, र विदेश गएर काम गर्नु परे पनि अप्ठ्यारो खालको काम गर्नु नपरोस् होइन, धेरै चाहिँ शारीरिक श्रम हुने काम गर्नु नपरोस्, स्किल भएको काम गर्न पाइयोस्। यसका निम्ति सबै कुरा हुने भयो। एउटा हामीसँगै स्किल चाहियो। अर्को कुरा हाम्रो राष्ट्रभित्रै चाहिँ रोजगारी प्रवर्धन गर्ने, रोजगारी खोज्ने कुरा चाहिँ नि प्रमुख होला, रोजगारी सृजना गर्ने कुरा प्रमुख होला। त्यसका लागि लगानी चाहियो। लगानी फेरि चाहिँ नि त्यसै गरी त्यतैबाट आउँछ। हाम्रोमा लगानीको स्रोत भनेको जहाँ पैसा छ त्यही त हो, या त पश्चिमा राष्ट्रहरू या चाहिँ अब चीन या चाहिँ मिडल इस्ट होइन। यिनै राष्ट्रहरूबाट चाहिँ लगानी आउन सक्ने सम्भावना भयो। त्यसैले हामी एउटा इन्टरकनेक्टेड वर्ल्डमा छौँ होइन, आपसमा जोडिएको दुनियाँमा छौँ। त्यो जोडिएको दुनियाँमा कतै केही भयो भने त्यसको प्रभाव चाहिँ उनीहरूलाई पर्छ। उदाहरणका लागि नेपालमा ठुलो चाहिँ नि समस्या पर्दा संसारभरिलाई प्रभाव पर्छ। संसारभरि बसेका नेपालीहरू यसबाट चिन्तित हुन्छन् होइन। भने अब त्यस्तो नेपालीहरूको चाहिँ रोजगारको डेस्टिनेसन भएको ठाउँहरूमा अप्ठ्यारो स्थिति आइपर्दाखेरि त हामी प्रिपेयर्ड रहनै पर्छ। हाम्रो लागि यो अभियसली दीर्घकालीन सोचको कुरा हो। त्यो दीर्घकालीन सोच, त्यो सुधार, आर्थिक रूपमा चाहिँ प्रगति गर्ने कार्य भनेको जसले गरे पनि हुन्थ्यो। अब आइडियल्ली आजको गभर्मेन्ट चाहिँ नि स्ट्रङ गभर्मेन्ट भनेर हामी भनिरहेछौँ। आइडियल्ली आजकै गभर्मेन्टले गर्नुपर्ने हो। तर अब 2 वर्षमा लक्षण चाहिँ नि त्यतापट्टि देखिँदैन, उस्ताको उस्तै सबै उस्तै भन्ने भयो होइन आधार। हुन्छ, समय र संवादको लागि यहाँलाई हस् धन्यवाद।